हेलो एभ्रिवान, आज म मेरो बाबुको भ्लग बनाउँदैछु। कतिको रमाइलो लाग्छ यहाँहरूलाई, हेर्नुहोस् है। कतिचोटि बाबुको भिडियो के गर्छ अहिले है। बाख्रा पाठा भैँसी गाई देख्न हुँदैन। ल हेर्नुहोस् के हेरेको सानो, कति खुसी छ दौडिन पाउँदा। के हेरेको हाँ, जाडो कति छ। आया आया लट्ठु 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 ये ये बिरालो आयो। के हेर्ने जाने ल आऊ आऊ जाम आऊ आऊ म लग्छु आऊ। उसलाई पाडापाडी हेर्न जान पर्यो रे बाबुलाई। के रहेछ हाम्बा बोलाऊ, हाम्बालाई बोलाऊ छिटो। ये भागो भागो हाम्बा भागो, बोलाऊ बोलाऊ हातले बोलाऊ। यस्तो उही गरे आऊ आऊ उति यहाँ हेर उहाँ छ ऊ हाम्बा आछ ऊ यहाँ हेर यहाँ हेर। आज घुम्न आएको बाबु घुम्न आछ आज नन्दनगर छानो घुम्न आएको। कति खुसी भइछन् हिँड्न पाएर, कति खुसी भइछन्, कति खुसी भइछन् हिँड्नु, कति खुसी भइछन् मिना बा। हेलो बेबी छानो यता हेल यता हेल यहाँ यहाँ यता यता। उफ मलाई सेन्से भइसक्यो। आऊ मम्मीको हात छ आऊ छिटो यता। यहाँ हेर्नु यहाँ नहेर्ने उठ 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 छ्या। अब हेर्नुहोस् है त्यहाँ कुखुरा देख्यो बाबुले। यो अटो आछ गयो। कक हेऱ्यौ कक हेऱ्यौ। हो आज त के देख्न पाएको छ एनिमल हो न बाबु। उफ थकायो आज बाबुले, सानो मलाई थकायो। त्यहाँ हेर्नुहोस् है यहाँ कुकुर देख्यो भयो। उफ छानो बाबु मम्मी मा गइदिउ न गालामा यहाँ छिटो। मम्मीले त्यत्रो घुमाएर जाडो उस्तै छ, पसिना आयो बाबुले थकाएर। अब भैँसी हेर्न लान्छु उसलाई। ऊ घुम्न आएको आज। बाबुको भ्लग मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस् है। अब चाहिँ हजुरबासँग यहाँ अक्क हजुरबाले भैँसी गएको हेर्दैछ। सायरले सायरलाई यति भैँसी केही पनि चाहिँदैन। त्यो दाँत किन हो नि त्यसरी गर्नु। कुखुरा गराएको थाहा भयो।
बोलाऊ बोलाऊ त्यहाँ त्यो छुने नि यता आयो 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 बोलाऊ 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 कता कता सोध्नु त डक्टरलाई के हो ये दुई चिज छ न हात अरे बाबु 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 उता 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 मेयर उता म खोलिदिन्छु छिट्टो लाई पाडो छिट्टो ला बुवा यता आउनु पाठाले हानो के भन्नु डरायो होला सायान आज धेरै खुसी छ उसको फेभरेट चिजहरू भेटायो टोक्लेलाई बाबु साथीहरू बाबुको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब च्यानललाई गर्न नभुल्नु होला है नानीलाई पाडो ल्याइदिएर यहाँ हजुरबाले अब भने छोटो डान्स हुन्छ बाबा छोराको त्यस पछाडि हामी घर जान्छौँ है अब भने हामी घर आइसक्यौँ बाबु आज खेल्दा खेल्दा थाकेर आएको छ आज घुम्न गएको हो उसलाई सुताएर तेल लाउन मान्दैन उसलाई उठी उठी तेल लगाउने हो खाना सानो ढार्से नि ऊ चाहिँ अट्दिन्न कि अलिअलि जाडो छ घुमघाम गरेर आएपछि अब मस्त सुत्चिने नि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु होला है सुझाव सल्लाह दिनु होला अब कुत्ताको पालो छायानको सानो छोरोको नमस्ते गरिदिनु सबैलाई नमस्ते नमस्ते गरिदिनु सानो नमस्ते गरिदिन्छु नमस्ते फेरि नमस्ते थ्याङ्क यू सो मच मेरो भिडियो हेर्नु भएकोमा सबैजनालाई भन्देऊ बाई गरिदिउ ल बाई नमस्ते यो हेरिदिनु होला भन्देऊ न तपाईलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला हामी घर आइसकेका छौँ घर आएर बाबुलाई पुछपाछ गरेर चाहिँ म तोरीको तेलले मजाले मसाज गरेर सकाएँ अब बाबुलाई थोरै खाना खुवाएर चाहिँ सुताउने हो हेर्नुहोस् है साथीहरू अब चाहिँ बाबु पनि आनन्दले सुतिसकेको छ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है
अनि यो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।